नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा हामीले विशेष गरी सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। जिल्ला समन्वय समिति काठमाडौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा काठमाडौँ जिल्लाभित्रका विभिन्न नगरपालिकाका प्रमुख र त्यहाँबाट निर्वाचित जनप्रतिनिधि र त्यहाँ कार्यरत कर्मचारीहरू बीच स्थानीय तहमा कसरी सुशासन प्रवर्धन गर्न सकिन्छ र त्यहाँको भ्रष्टाचारको अवस्था कस्तो छ भन्ने विषयवस्तुमा छलफल सञ्चालन भएको छ। अब प्रस्तुत छ सोही सम्बन्धी यो सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनका लागि स्थानीय तहसँगको छलफल र अन्तर्क्रियालाई थप प्रभावकारी बनाउँदै गएको छ। अख्तियारमा पर्ने उजुरी मध्ये 26% भन्दा बढी उजुरी स्थानीय तहका उजुरी रहेको बताउँदै आएको आयोगले भ्रष्टाचार नियन्त्रणका रणनीतिहरूलाई स्थानीय तह केन्द्रित गरेर अगाडि बढेको छ। यसै अनुरूप जिल्ला समन्वय समिति काठमाडौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयोजनामा भएको छलफल कार्यक्रममा बोल्नुहुँदै आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन आयोगको संवैधानिक अधिकार रहेको बताउनुभयो। उहाँले आयोगले सुशासनको बहाली र भ्रष्टाचारको अन्त्यका लागि अपनाउनु पर्ने सबै खाले रणनीति अपनाउन तयार रहेको समेत जानकारी दिनुभयो। प्रमुख आयुक्त घिमिरेले केन्द्र तहदेखि ओडा तहसम्म नै पुगेर सुशासनका बारेमा जानकारी गराएको भन्दै अनियमितता भएको र भ्रष्टाचार भएको बारेमा उजुरी लिन आयोग 24 घण्टा तयार रहेको बताउनुभयो। उहाँले आयोगमा गत वर्षको तुलनामा उजुरी बढ्दै गएको स्मरण गराउँदै आयोगले उजुरी बढ्नुलाई मात्र उपलब्धिका रूपमा नहेरेको भन्दै परेका उजुरीमा हासिल गरेको सफलताले आयोगप्रतिको आम नागरिकको विश्वास बढाउने बताउनुभयो। शिक्षा क्षेत्रको सबैभन्दा धेरै उजुरी आउँछ स्थानीय तहसँग जोडिएका उजुरीहरूको प्रचुरता आयोगमा छ। अघि अब उजुरी आयोगले अब सूचनालाई सञ्चार माध्यममा आएका सूचनालाई पनि ग्रहण गर्छ। त्यसबाट निर्देशित चाहिँ हुँदैन, तर त्यो आयोगका लागि महत्त्वपूर्ण फिडब्याक अनुपोषण चाहिँ हो भन्ने आयोगको मान्यता चाहिँ हो। फेसबुकमा आएको कम्प्लेन 24 आवर्स आयोगले सर्भिस उपलब्ध गराएको छ। अनलाइन कम्प्लेन गर्न सकिन्छ, टेलिफोन कम्प्लेन, फेसबुकको उजुरी, सम्पूर्ण कुरालाई चाहिँ आयोगले सूचनाको रूपमा ग्रहण गरेको छ र प्रवेश गरेको छ। उजुरीको फ्लो हेर्ने हो भने 30,000 भन्दा बढी उजुरीहरू आयोगले प्राप्त गरिरहेको छ र अहिले 2000 भन्दा बढी विषयहरू आयोगको विस्तृत अनुसन्धानमा छ। अघि यहाँ प्रस्तुतिमा पनि आइसकेको हुनुपर्छ। गत वर्ष सबैभन्दा धेरै मुद्दा आयोगले लिएर गयो, 351वटा मुद्दा। हिजोसम्मको मितिमा हेर्ने भने यो वर्ष 316वटा मुद्दाको निर्णय भइसकेको छ र अझै 4.5 महिना जति अवधि आयोगलाई बाँकी छ। त्यसो गर्दाखेरि हामी 425 भन्दा बढी नै मुद्दाहरू यो वर्ष फेरि सधैँ मैले भन्ने गरेका थिएँ विभिन्न कार्यक्रममा आएको 29 वर्षको इतिहासमा सबैभन्दा धेरै केस लग्यौँ। फेरि आउँदो वर्ष 30 वर्षको इतिहासमा सबैभन्दा धेरै लग्यौँ भन्नुपर्ने अवस्था चाहिँ विद्यमान भएको देखिएको छ। यो मुद्दाको सङ्ख्या मात्रै ठुलो कुरो होइन, त्यसले चाहिँ सुशासन चुनौतीपूर्ण छ भन्ने कुरातर्फ पनि सङ्केत गर्छ भन्ने बुझिदिनुपर्छ भन्ने मलाई लाग्दछ। आयोगले कुनै पनि विषयमा प्रवेश गर्नु अघि त्यस विषयमा गहन अध्ययन र अनुसन्धान गर्ने तर्फ इङ्कित गर्दै उहाँले आयोग रहरले नभई बाध्यताले विभिन्न विषयमा छानबिन गर्ने स्पष्ट पार्नुभयो। विकास निर्माणका विषयमा पछिल्लो समय आयोगमा उजुरी बढिरहेको भन्दै प्रमुख आयुक्त घिमिरेले रोगडा आयोजनाहरूको अवस्था चिन्ताजनक रहेको र आयोगले चासो दिएकै कारण केही सफलता मिल्दै गएको प्रतिक्रिया दिनुभयो। आयोग कुनै पनि विषयमा रहरले होइन बाध्यताले मात्रै प्रवेश गर्छ। त्यो बाध्यताको जुन दिन त्यो बाध्यताको सिर्जना हुने त्यही दिन चाहिँ मुलुक सुशासन स्थापनाको क्षेत्रतर्फ निर्देशित भएर अगाडि बढ्यो भन्ने मान्नुपर्छ भन्ने मेरो चाहिँ स्पष्ट ठम्बे र मान्यता पनि छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। गत वर्ष हामीहरूले रुग्ण प्रकृतिका ठेक्काको विश्लेषण गऱ्यौँ। 1848वटा ठेक्काको विश्लेषण गऱ्यौँ। त्यसले बडो दर्दनाक तस्बिर नेपाल सरकारको कार्यप्रणाली र सबै कुराको एउटा विवश तस्बिर चाहिँ सार्वजनिक गर्यो। 1 खरब 18 अरब यो मुलुकको पुँजी, राज्यको पुँजी, जनताले कर तिरेको पैसा निर्माण व्यवसाय मित्रहरूको हातमा चाहिँ गयो। 24 अरब जति मोबिलाइजेसन पेस्की मात्र गएको छ। मोबिलाइजेसन लगेर 4 महिनाको कार्य अवधिको ठेक्का 8 वर्षको छोएको पनि छैन। रियल इस्टेटको बिजनेस गरेर निर्माण व्यवसाय मित्रहरू बस्नु भएको छ। मैले चाहिँ राज्य व्यवस्था समितिले मलाई आमन्त्रण गरेको थिएँ, त्यहाँ पनि गएर भने निर्माण व्यवसाय मित्रहरू टोपी हातमा लिएर काममा जानुहुन्छ, शुभकामना छ।
निर्धारित शर्तभित्र काम गर्नुहोस्, होइन भने तपाईँहरू चाहिँ अब अख्तियारको अनुसन्धानको दायराभित्र हुनुहुन्छ है भने मैले 50-60 भन्दा बढी विषयहरू आएको विस्तृत अनुसन्धानमा छन्। केही विषयहरू मुद्दा चलिसकेको अवस्था पनि छ र यो वर्ष फेरि आयोगले अर्को विश्लेषण अध्यावधिक विश्लेषण चाहिँ सार्वजनिक गरेको छ। आएको वेबसाइटमा छ। त्यो हामीहरूले नेपाल सरकारका मुख्य सचिव, योजनाको उपाध्यक्षज्यू र नेपाल सरकारका सम्बन्धित मन्त्रालयका सचिवहरूलाई त्यो उपलब्ध गराएको पनि छ। तर केही सकारात्मक प्रतिफलहरू अहिलेको विश्लेषण गर्दाखेरि प्राप्त भएको छ। केही योजनाको 80% बढी प्रगति, केहीको 50% बढी प्रगतिहरू भएको पनि छ र जसमा प्रगति भएको छैन त्यसको बारेमा नेपाल सरकारले घचघच्याउने कामहरू आयोगले गरेको छ र आयोगले प्रवेश गर्नुपर्ने देखेकै अवस्थामा चाहिँ आयोग प्रवेश पनि गरेको छ। त्यो अनुसन्धानको चरणमा छ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। संघीय संरचनामा देशले अभ्यास गर्न थालेसँगै सेवा प्रवाह गर्ने स्थानीय तहहरू पनि थपिएका छन्। नागरिकहरूले स्थानीय तहले प्रवाह गर्ने सेवा सुविधामा गरेको अनुभूतिलाई पनि आयोगले हेरिरहेको उहाँले बताउनु भयो। उहाँले स्थानीय सरकारले अनुभूति गरेको समस्या र सुधारका क्षेत्रमा चाल्नुपर्ने कदमका बारेमा आयोगले सुझावहरू प्रदान गर्ने गरेको जानकारी दिनुभयो। निर्वाचन प्रणाली महँगो भएको भन्दै प्रमुख आयुक्त घिमिरेले यस विषयमा नयाँ बहसको सुरुवात गर्नुपर्ने धारणा राख्नुभयो। प्रमुख आयुक्त घिमिरेले काम नगर्ने तर सेवा सुविधा लिइरहने प्रवृत्तिको अन्त्य गर्ने व्यवस्थाका लागि आयोग तयार रहेको बताउनु भयो। जनताले जस्तो अनुभूति गर्छन् सरकार प्रति नागरिकको धारणा पनि त्यस्तै हुने विचार उहाँले व्यक्त गर्नु भएको थियो। आयोगमा पर्ने उजुरीहरूलाई मिहिन ढंगबाट छलफल, बहस र स्क्रिनिङ गरेपछि मात्र अन्तिम निर्णय गरिने उहाँले जानकारी दिनुभयो। विकासका लागि आयोग बाधक नभई साधक भएर अगाडि बढ्न चाहेको भन्दै आयोगसँगको सहकार्यका लागि सबैलाई अनुरोध गर्नुभयो। आयोग विकासका लागि बाधक छैन, साधकको रूपमा हामी तयार छौँ। कुनै पनि कानुनी जटिलताको प्रक्रियामा कन्फ्युजन भयो भने हाम्रो ढोका सदैव खुला छ। काठमाडौँको मेयर साहब त केही पटक मौका नै आउनु भएको छ। यस्तो चाहिँ समस्या कसरी जानु ठिक हुन्छ। काठमाडौँको प्रमुख प्रशासक अधिकारी पनि आउनु भएको छ। नेपाल सरकारका मन्त्रालयका सचिव, विभागीय प्रमुखहरू पनि कतिपटक चाहिँ हामी कहाँ आउने गर्नुभएको छ। कसरी जान ठिक हुन्छ भने हामी कहाँ त्यो खालको विज्ञता भएका राष्ट्रिय सेवाकारी पनि हुनुहुन्छ। हामीहरूले लागेको यो बाटो जानु ठिक हुन्छ। यहाँहरूलाई दिने सुझाव मात्रै, जाने नजाने कुन बाटो हिँड्ने भन्ने निर्धारण गर्ने खुट्टा उचाल्ने काम त यहाँहरूले गर्नुपर्छ। त्यो हामीले गर्दैनौँ, तर यो बाटो देखाइदिने कामसम्म चाहिँ हामी गर्छौँ। त्यसका लागि हामी सदैव उत्सुकतापूर्वक प्रतीक्षारत रहनेछौँ। यसै गरी छलफल कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन समग्र राष्ट्रको अभियान भएका कारण यसलाई सबै मिलेर अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सुशासन प्रवर्धनका लागि काम नगर्नेहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने धारणा राख्नुभयो। कतिपय विकास निर्माणका क्षेत्रमा अवरोध गर्ने मनसायले पनि उजुरी पर्ने गरेको भन्दै यस विषयमा आयोग सचेत हुनुपर्ने उहाँको भनाइ थियो। कहिले सरकारलाई अप्ठ्यारो पार्नु पर्यो भने अदालतलाई अख्तियारलाई हतियारको रूपमा पनि प्रयोग गरे कि भन्दैछौँ पनि कहिले कुरा पनि आउँछ। यसलाई भन्न मिल्दैन नमिल्ने थाहा छैन। फेरि मैले त सोझो मनले भन्दै जे देखेँ जे खुवाएर आयो त्यही कुरा भन्दैको। कहिले नेपाल सरकार या सङ्घीय सरकार या प्रदेश सरकारलाई अनुमोदन पर्यो भने अदालतमा एउटा सुस्त निवेदन हालिदिने, अख्तियारमा सुस्त निवेदन हालिदिने। त्यो प्रविधिले पनि धेरै कामहरू समयमा सम्पादन हुन नसकेका पनि छन्। त्यस्तो कुरालाई पनि अब उजुरी प्रक्रियामाथि पनि राज्यको समयमा खर्च गर्न नदिएर, राज्यको पैसा सदुपयोग गर्न नदिएर राज्यले घाटा गर्छ भने त्यो पनि सजायको भागीदार हुनुपर्ने कि नपर्ने। यसैबीच जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले अधिकार सहितको स्थानीय तह नयाँ अभ्यास भएका कारण पनि काम गर्न केही अप्ठ्यारो भएको बताउनु भयो। उहाँले निर्वाचित जनप्रतिनिधि र कर्मचारी बीचको तालमेल नहुँदा केही समस्याहरू उब्जिएको बताउनु भयो। विशेष गरेर काठमाडौँभित्र निजी जग्गा खार्ने सम्बन्धमा घडेरी बनाउने विषयमा चाहिँ स्थानीय तहले अनुमति दिँदाखेरि हामीहरूलाई जुन समस्या भएको छ, त्यहाँ चाहिँ 10-20 जना मान्छेहरू जम्मा गरेर घडेरी बनाउने भनेर अगाडि बढ्ने र त्यहाँ डोजर लगाउने र त्यहाँबाट उत्खनन गरेर बालुवा गिट्टीहरू निकालेर पेशविखन गर्ने भएको हुनाले यसमा प्रदेश सरकारले जुन कार्यविधिहरू बनाएर पठाएका छौँ त्यसलाई अझ स्पष्ट गर्नुपर्ने। यसैगरी टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले सम्बन्धित निकायहरूले निर्णयमा ढिला सुस्ती गरिदिएका कारण आफूहरूलाई काम गर्न अप्ठ्यारो भएको बताउनु भयो।
अब हामी सुशासन प्रत्याभूत गर्नको लागि लागिरहेका छौँ। तर अब यो कहिलेकाहीँ के हुन्छ भने सम्बन्धित निकायले चाँडो त्यसको फसट नगरेको कारणले गर्दाखेरि हामी अप्ठ्यारोमा पर्ने परिस्थिति सिर्जना भएर गएको छ। मैले यो के कुरा गर्न चाहेको भने हाम्रो पोखरा नगरपालिकाको एउटा जुन हस्पिटल इसान हस्पिटलले घर बिल्डिङ निर्माण गर्नको लागि नगरपालिकामा जुन कानुनी प्रक्रिया मिलाएर उहाँहरूले आवेदन दिनुभयो। यसैगरी कागेश्वरी नगरपालिकाका प्रमुख कृष्णहरि थापाले स्थानीय तहका लागि आयोगले दिएको 61 बुँदे सुझाव सकारात्मक भए पनि आफूहरूलाई काम गर्ने विषयमा भने केही अप्ठ्याराहरू रहेको भन्दै यस बारेमा आयोगको ध्यानाकर्षण गराउनु भएको थियो। अब यो अहिले अख्तियारको जुन 61 बुँदे छ म त्यसलाई चाहिँ नमन पनि गर्छु। तर एउटा कुरो चाहिँ उपभोक्ता समितिले हेभी इक्विपमेन्ट प्रयोग गर्न नपाउने भनेर भनेको छ। अब त्यो मान्छे कहाँ पाउँछ, कसरी काम गर्ने, एउटा चाहिँ हेभी इक्विपमेन्ट अनुसार के पर्ने हो होइन, त्यो कारणले गर्दा अप्ठ्यारो हो। हामी चाहिँ उपभोक्ता समितिले पैसा बनाउनुपर्छ, यो कर गर्नुपर्छ भनेर लागिरहेको। अब झन् त्यसमा बाध्यपछि अझ काम गर्न सकिँदैन, एउटा चाहिँ त्यो। अनि कागेश्वरी नगरपालिका चाहिँ हामीले 7 करोड बजेट विनियोजन गरेका छौँ 50-50 यसैबीच बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव खरेलले 61 बुँदे आयोगको सुझावले आफूहरूलाई र कर्मचारीहरूलाई सचेत बनाएको धारणा राख्नुभयो। उहाँले कथनी र करणीमा एकरूपता आउनुपर्नेमा जोड दिँदै जनतालाई सहज सेवा प्रवाहमा जोड दिँदै अगाडि बढ्न सके सुशासन बहाली हुने बताउनुभयो। भन्ने र गर्नेमा फरक, एकदमै फरक देख्छु म। मानिसहरू देख्दैमा थाहा हुन्छ, छाँटकाँट देख्दै हेर्दैमा थाहा हुन्छ। त्यसकारण यो देशको लागि सबैजना मिलेर गऱ्यो भने हुन्छ। राष्ट्र सेवा कर्मचारीहरू नभए देश बन्दैन। जनप्रतिनिधिहरूले खान्छ भने खबरदार, कसरी हुन्छ यसलाई 10,000 5,000 दिएर चाहिँ फसाइहाल्नु भन्ने खालका कर्मचारी हुन्छ। आउनेलाई यसो कुराकानी गऱ्यो, गएर खुसखुस कुरा गऱ्यो, त्यसलाई चाहिँ अलिअलि दिएर यसो फसाएर गरेपछि आफ्नो ट्र्याकमा ल्याउन पाइन्छ। पहिलेदेखि सहयोग हुने चाहिँ त्यो ट्र्याकमै बस्दैन। तारकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहराले भ्रष्टाचारको अन्त्य गर्दै सुशासन प्रवर्धन गर्ने विषयमा आफूहरू प्रतिबद्ध रहेको बताउनु भयो। उहाँले जनताले महसुस गर्ने गरी काम गर्नुपर्ने दायित्व स्थानीय तहको रहेको भन्दै सुशासन सहितको सेवामा लाग्नुपर्नेमा जोड दिनुभयो। सुशासनमा हिजो भएको विधि र व्यवस्थापन जुन छ त्यो लेन्दी छ। जनताले 15 दिन पाउने कामलाई 10 दिनमा हामीले गर्न सक्ने स्थिति बनाउन सक्दैन। त्यही अझ 15 दिनमै फेरि काम गर्न पर्छ भने के स्थानीय तह आएको, किन जनप्रतिनिधि आएको, किन यस्तो व्यवस्थापन भएको भनेर क्वेसन आएको छ। यसलाई कसरी सुधार्न सकिन्छ र अर्को भ्रष्टाचारको कुराहरूमा पनि डकुमेन्ट मिलाउनेले अलिकति सहिलेसँग काम पाउँछ, डकुमेन्ट मिलाउनेले अलिक पाउँदैन। जो इमान्दारी छ, सोझो छ, त्यसलाई थाहा छैन, त्यसले डकुमेन्ट मिलाउन जान्दैन। चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आयोगले यस्ता कार्यक्रमहरूलाई बढीभन्दा बढी क्षेत्रमा तल्लो तहसम्म पुगेर गर्नुपर्नेमा सुझाव दिनुभयो। यो चाहिँ स्थानीय तहको सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि एकपटक चाहिँ यस किसिमको कार्यक्रम सञ्चालन गरेको भने प्रभावकारी जस्तो लाग्छ मलाई। अब हामी त जति पुग्यो भने बुझिरहेका छौँ, प्रमुख साथीहरूले पनि हामी बुझाउने भएको छ। हामी यहीँ मात्रै सुनाउने भयो, त्यहाँ कार्यान्वयन गऱ्यो भने हामी मात्रै सुनिरहेको छौँ। अहिले जुन ठाउँमा कार्यान्वयन तहमा गर्नुपर्ने, जुन वडा तहदेखि लिएर तल्लो तहमा जानुपर्ने त्यस तहमा चाहिँ एकपटक म काठमाडौँ जिल्लामा अहिले चाहिँ सचिवले पनि कुरा गर्नु भएको छ। यो चाहिँ जुन आज सुझावहरू पनि जुन आएको छ, अहिले त्यहाँ जुन कुरा आएको छ ती सबै कुराहरू राम्रो छ। त्यसमा कानुन निर्माण गर्नुपर्ने कुराहरूमा पनि सम्बन्धित मन्त्रालय, सम्बन्धित प्रदेश सरकारले पनि छिटो गरिदियोस् र हामीलाई पनि काम गर्न सजिलो गर्नुहोस्। क्षेत्राधिकार पनि त्यसमा चाहिँ कम्तीमा पनि नमुनाको रूपमा रहिरहोस्। यसैगरी कार्यक्रममा आयोगको तर्फबाट कार्यपत्र प्रस्तुत गर्नुहुँदै आयोगका सहसचिव एवं प्रवक्ता प्रदीप कुमार कोइरालाले आयोगमा पर्ने उजुरीहरूलाई सोझै मुद्दा चलाउने नभई त्यसको विभिन्न पक्ष र कोणबाट विश्लेषण गरेर मात्र आयोगले छानबिन एवं अनुसन्धानमा लैजाने बताउनु भयो। स्थानीय तहका बारेमा आयोगमा परेका उजुरीको संख्या बढिरहेको समयमा स्थानीय तहबाट सम्पादन हुने कामका बारेमा सेवाग्राहीहरूको सन्तुष्टिको अवस्था बुझ्न आयोगले स्वतन्त्र अनुसन्धान गरेको जानकारी गराउनु हुँदै उहाँले त्यस प्रतिवेदनले सन्तोषजनक अवस्था नदेखिएको बताउनु भयो। हामीले पाएको जुन सार्वजनिक पद हो त्यो पद मैले मेरो लाभको लागि सोचे, मेरो लाभको लागि प्रयोग गरेँ भने त्यो भ्रष्टाचार पर्दो रहेछ। जुनसुकै परिभाषा जसले दिए भने पनि भ्रष्टाचारको जरोमा चाहिँ त्यही रहेछ हैन।
अब यो सार्वजनिक पदको दुरुपयोग र निजी लाभको लागि भन्यो नि, यसलाई अलिकति व्याख्या गर्दाखेरि यो कसरी व्याख्या गरेको पाइन्छ भने यो सार्वजनिक सम्पत्ति, पद, शक्ति र स्रोत हामीलाई प्राप्त भएको हुन्छ। सार्वजनिक सम्पत्ति, पद, शक्ति र स्रोत हामीलाई प्राप्त भएको हुन्छ। यो प्राप्त भएको चाहिँ निजी र व्यक्तिगत फाइदाको लागि हामीले प्रयोग गर्यौँ र यहाँ अर्को अब यो कसले प्रयोग गरियो भन्ने सन्दर्भमा कसले प्रयोग गर्दा सार्वजनिक पद धारण गरेको पदाधिकारीले प्रयोग गर्यो, अरूले होइन। त्यसैले अहिले अघि जुन भन्यो नि, अब यो भ्रष्टाचार कसले गर्दै रहेछन् भन्दाखेरि सार्वजनिक पद धारण गरेको पदाधिकारीले गर्नुहुन्छ क्या। यो संविधानले गरेको व्यवस्था हो, यो सार्वजनिक पद धारण गरेको व्यक्ति। त्यसपछि यही संविधानले के भन्यो 293 भन्दाखेरि यो आयोग चाहिँ सङ्घीय संसदप्रति उत्तरदायी र जवाफदेही रहने। हामी सङ्घीय ढाँचामा गयौँ, एउटा आयोग छ जो केन्द्रमा बस्छ, प्रदेश र स्थानीय तहको लागि अर्को आयोग बन्दैन है। यसैगरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव वसन्त अधिकारीले कार्यपत्र प्रस्तुत गर्नुहुँदै स्थानीय तहमा विभिन्न अनियमितता रहेको भन्दै सुधार गर्नुपर्ने धारणा राख्नुभयो। रोल मोडलका रूपमा स्थानीय तह कुनै पनि देखाउन सक्ने अवस्था नरहेको भन्दै उहाँले यसका लागि सुशासन स्थापित गराउँदै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। सदाचार, यो सहभागितामूलक नीति निर्णयको विषय, पारदर्शी कार्य प्रणालीको विषय, सकारात्मक परिवर्तनमा विश्वास, सार्वजनिक सेवा प्रवाहमा जनताको अधिकार स्थापित गराउने नेतृत्व, भ्रष्टहरूलाई सामाजिक बहिष्कार गर्ने अभियान सञ्चालन, स्वार्थवादी विषयमा निर्णय नगर्ने प्रवृत्ति, पेशकी लिए फसेट नगर्नेको नाम सार्वजनिक गर्ने प्रणाली पनि सुधार गर्नुपर्छ कि सार्वजनिक रकमको प्रचलित कानुन बमोजिम पारदर्शी किसिमले खर्च गरी त्यसको लाभ जनतासम्म पुर्याउने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने विषय, यो प्रमुख विषयहरूको मुखबाट आउनु परेको यस्ता विषयहरू। यसैबीच मनहरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गिरिराज गेवालीले आर्थिक नियन्त्रण राख्न समस्या भएको बताउनु भयो। उहाँले सुशासन कायम गर्न समस्या रहिरहेको समेत धारणा राख्नुभयो। आर्थिक नियन्त्रणको पाटो अत्यन्तै जटिल हुन्छ। यो अहिले पालिकाहरूमा पालिकामै समय भएको लेखा प्रमुख राखिएको कारणले गर्दा कतिपय स्थानमा हामीलाई आर्थिक नियन्त्रणको लागि समस्या भएको छ। त्यस कारणले गर्दा हाम्रो माग समग्र सबै प्रमुख प्रशासकहरूको तर्फबाट म माग के गर्छु भने लेखा प्रमुख चाहिँ सङ्घीय कर्मचारी नै हुनुपर्छ। छलफल कार्यक्रममा शंकरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठ, कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जन, कीर्तिपुर नगरपालिकाका उपप्रमुख सरस्वती खड्का, दक्षिणकाली नगरपालिकाका लेखा प्रमुख गणेश गुरुङ लगायतले स्थानीय तहमा रहेको सुशासनको अवस्थाका बारेमा आफ्नो धारणा राख्नु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अन्य कार्यालयबाट सरुवा भएर आउने कर्मचारीहरूका लागि आयोगले आफ्नो कार्य प्रकृति, आफ्नो कार्य र संरचनागत दृष्टिकोणबाट पनि उनीहरूलाई जानकार बनाउने उद्देश्यका साथ अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा यो साता पनि आयोगमा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। अब प्रस्तुत छ सोही सम्बन्धी यो सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगमा आएका नयाँ कर्मचारीहरूलाई अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। आयोगमा सरुवा भएर आउनुहुने नयाँ कर्मचारीहरूका लागि आयोगको कार्य प्रकृति, यसको आचरण र व्यवहारका बारेमा जानकारी दिने उद्देश्यका साथ अभिमुखीकरण कार्यक्रम गरिएको हो। अभिमुखीकरण कार्यक्रमको समापन समारोहमा बोल्नुहुँदै आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगमा रहँदा निर्वाह गर्नुपर्ने जिम्मेवारी, अधिकार र कर्तव्य लगायतका भ्रष्टाचार नियन्त्रणका लागि उजुरी प्राप्त गरेदेखि त्यसको फैसलासम्मका काम कसरी सम्पादन गर्न सकिन्छ भन्ने बारेमा जान्न सहयोग पुगेको विश्वास व्यक्त गर्नुभयो। अहिलेसम्म आयोगले जुन प्राप्त गर्यो सफलता, त्यो सबै हाम्रो सामूहिक क्रियाशीलताको परिणाम चाहिँ हो। गत वर्ष हामीले 351 मुद्दा लाग्यो। आजको मितिसम्मको निर्णय हेर्दाखेरि 327वटा मुद्दाको निर्णय हामीले गरिसकेका छौँ, आजको प्लस समेत गर्दा आजको बैठकबाट। अब अझै पनि 2000 प्लस चाहिँ हाम्रो विस्तृत अनुसन्धानमा छ। अब यो वर्ष अर्को रेकर्डको वर्ष हुन्छ भन्ने चाहिँ लाग्दछ। त्यो सबैको सक्रिय सहभागिताको कारणले नै हो भन्ने हो। तर बाहिरको इन्भेस्टिगेसन रिपोर्टमा म्याच्योर्ड खालको एउटा रिपोर्ट आयो भने यहाँ त्यो 2 महिनाको समय
अतिरिक्त समय लगाउनु पर्ने अवस्था चाहिँ विद्यमान रहँदैन। त्योतर्फ तपाईँहरूको अलिकति सिरियसनेस रहनुपर्छ भन्ने मलाई लाग्छ। त्यो रहोस् पनि। अभिमुखीकरण कार्यक्रमको समापन समारोहमा आयोगको आयुक्त डाक्टर गणेशराज जोशीले आयोगले सम्पादन गर्ने कामलाई उपलब्धिमूलक बनाउन आयोग एक्लैले सम्भव नहुने भन्दै सबैको साथ र सहयोगको आवश्यकता पर्ने बताउनु भयो। जो साथीहरू जुन कार्यालयबाट आउनु भएको छ त्यहाँ गएर तपाईँहरूले आफ्नो कलिग्सहरूसँग चाहिँ सेयर गर्नुहुनेछ र यसलाई समृद्ध एउटा म्याच्योर बनाएर चाहिँ हाम्रो सफलताको दरलाई चाहिँ अझ बढाउनमा यहाँहरूले सक्रियताका साथ लाग्नुहुनेछ, योगदान दिनुहुनेछ। यही आशा र विश्वासको साथ तपाईँहरूले अब यो सिकेको सिपलाई आगामी आउने दिनहरूको चाहिँ अनुसन्धानको कार्यमा चाहिँ त्यो रिफ्लेक्सन पक्कै पनि हुनेछ। यसैगरी आयोगका सचिव सुरेश अधिकारीले यस्ता कार्यक्रमहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट सम्पादन हुने कामका बारेमा जानकारी लिन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले उजुरी लिएपछि त्यसको छानबिन, उजुरीको छनौट र थप अनुसन्धानका बारेमा विशेष ध्यान दिन सहभागीहरूलाई आग्रह गर्नुभयो। सचिव अधिकारीले कर्मचारीहरूलाई आफ्नो अख्तियारीलाई उच्च जिम्मेवारीका साथ कसैले प्रश्न नउठाउने गरी काम गर्न पनि निर्देशन दिनुभयो। अनुसन्धानकर्ताहरूले त्यो आफ्नो क्यापासिटीलाई बढाउनु पर्ने भयो, धेरै कुराहरू बुझ्नु पर्ने भयो, धेरै गहिराइमा गएर छिद्रहरू खोल्नु पर्ने आवश्यकता र त्यसैले नै प्रशिक्षणको आवश्यकता जहिले पनि परिरहन्छ। र प्रशिक्षण भनेको कन्टिन्यू प्रोसेस हो। यो एक दिनमा सकिने, आज 5 दिनको लिएपछि अब लिनु नपर्ने भन्ने पनि हुँदैन। केही समयपछि फेरि लिनुपर्ने हुन्छ र आफूलाई इनरिच गरिरहनु पर्ने, आफ्नो क्यापासिटी बढाइराख्नु पर्ने आवश्यकता हुन्छ। यसैगरी आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले अख्तियारका विभिन्न कार्यालयमा आउनुभएका नयाँ कर्मचारीहरूलाई आयोगको क्षेत्राधिकारका विविध विषयवस्तुमा जानकारी गराइएको बताउनु भयो। प्रवक्ता कोइरालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्र र सक्रियता बढाउँदै गएको बताउनु भयो। उहाँले बहुआयामिक क्षेत्रमा अख्तियारको निगरानी बढाउने बताउनु भएको थियो। स्थलगत अनुगमनमा हेर्नुपर्ने विषयहरू, राख्नुपर्ने कागजहरू, अनि बयानको प्रक्रिया, व्यक्ति पक्राउ गर्ने सम्बन्धी व्यवस्था, धरोडी फिर्ता, तारेक पर्चा, हाजिरी जमानी र रङयाद कारबाहीमा पुर्याउनु पर्ने प्रक्रियाहरू, भौतिक परीक्षण चाहिँ गर्नुपर्ने विषयहरू, अनि नेपाल बाहिर भएको कसुरको अनुसन्धान तथा नेपालमा कसुर गरेर नेपाल बाहिर गएको अवस्थामा गर्नुपर्ने अनुसन्धानका विषयहरू, अनि अनुसन्धान प्रतिवेदनको ढाँचा, प्रतिवेदन साथ हुनुपर्ने कागजात प्रमाणहरू, अनि अभियोजन सम्बन्धी व्यवस्थाको जानकारी लगायत यी तमाम मुद्दाको प्रतिरक्षा, पैरवी, फैसलाको विश्लेषण, पुनरावेदन, पुनरावलोकन लगायत यी सम्पूर्ण कुराहरू यो 5 दिनको तालिममा समेटिएको थियो। आयोगमा सरुवा भएर आएका नयाँ कर्मचारीहरूका लागि आयोजना गरिएको यस कार्यक्रमले आफूहरूलाई कार्य सम्पादनमा चुस्तता र निखारपन ल्याउन सहयोग पुगेको सहभागीहरूले प्रतिक्रिया दिएका थिए। धेरै कुरा सिकियो, राम्रो रहेछ, उपयोगी रहेछ भन्ने महसुस गर्नुभएको छ भने आयोगभन्दा बाहिर रहेका साथीहरू 16 जना साथीहरू हामीले अनुसन्धानको काममा प्रत्यक्ष संलग्न हुँदै आएका छौँ र अभियोजन लगायतका कामको लागि अनुसन्धान प्रतिवेदन, प्रमाणहरू जुटाउने कार्यहरू महत्त्वपूर्ण रहेकोले हाम्रो काम कारबाही र व्यवहारलाई परिमार्जन र परिवर्तन गरेर कसरी आयोगको समग्र कार्य सम्पादनलाई ठोस योगदान दिन सकिन्छ भन्नेतर्फ हामीले धेरै कुरा सिक्ने मौका पाएका छौँ। 4 दिनसम्म सञ्चालन भएको कार्यक्रमको समापन समारोहमा आयोगको आयुक्त डाक्टर सावित्री थापा गुरुङ, आयोगका महाशाखा प्रमुखहरू लगायतको सहभागिता रहेको थियो। आजका लागि सुशासन सवालको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँ एनटिभीको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।